धन्यवाद प्रस्ताव नम्बर एक पेश गर्न चाहन्छु धन्यवाद प्रस्ताव नम्बर दुईमा रहेको सम्पदा तथा पर्यटन विभागबाट आर्थिक वर्ष 2079-80 को लागि पेश हुन आएको दर रेट तथा दर विश्लेषण स्वीकृत गर्ने सम्बन्धमा सम्बन्धित विभागलाई केही कुरा राखिदिन अनुरोध गर्दछु धन्यवाद प्रस्ताव नम्बर तिनमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 9 अन्तर्गत सिनामङ्गलस्थित श्री प्रणामी गल्ली र शङ्करनगर गल्ली उपभोक्ता समिति मार्फत बाटो ढलान गर्ने कार्य स्थगित गरी रकम फिर्ता गरिदिने सम्बन्धमा सम्बन्धी केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु काठमाडौँ उपत्यका खानपानी लिमिटेडले चाहिँ आयोजना कार्यान्वयन निर्देशनालयले यो प्रणामी गल्ली र शङ्कर गल्लीको बाटोहरू आयोजना निर्देशनालयले नै हामीले गर्छौँ सम्पन्न गर्छौँ भनेर उहाँहरूले पिच पनि हामी गर्छौँ भनेर लेखिसक्नु भएको र कतिपय काम सम्पन्न भइसकेको कारणले जनसहभागिता मार्फत उठेको रकम जनताहरूले उठाएर कोषमा हालेको रकम चाहिँ फिर्ता गर्नको लागि कार्यपालिकाको बैठकको निर्णय आवश्यक पर्ने हुनाले पनि यो योजना राखिएको म यो स्पष्ट गर्न चाहन्छु हजुर हस् धन्यवाद प्रस्ताव नम्बर चारमा रहेको सेन्डरी प्याड वितरण तथा व्यवस्थापन समितिलाई पूर्णता दिने सम्बन्धमा सम्बन्धित विभागका प्रमुखले केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु महिला सदस्यज्यूहरू मध्येबाट एकजना कार्यपालिकाले तोकेको व्यक्ति भन्ने छ र विद्यालयका संयोजक मध्येबाट दुईजना सदस्यहरू रहने व्यवस्था त्यो पनि कार्यपालिकाले तोकेको व्यक्ति भन्ने छ यसअनुसारले कार्यपालिकाले नै त्यो निर्णय गर्नुपर्ने हुनाले यो एजेन्डाको रूपमा कार्यपालिकामा अहिले आएको छ यसमा हाम्रो कार्यपालिकाका महिला सदस्यज्यूहरू मध्येबाट एकजना तोकिनको लागि अब हलबाट नै सायद प्रस्ताव आउँछ अथवा मेयरज्यूले प्रस्ताव गर्नुहुन्छ मैले यो नियममा भएको व्यवस्था मात्र यहाँ उल्लेख गरेँ प्रस्ताव नम्बर चारमा रहेको विषयमा प्रस्तावित नामहरू यहाँहरूलाई पेश गर्न चाहन्छु धन्यवाद धन्यवाद प्रस्ताव नम्बर पाँचमा रहेको काठमाडौँ महानगरपालिकामा कार्यरत कर्मचारीहरूलाई जोखिम र प्रोत्साहन भत्ता उपलब्ध गराउने सम्बन्धमा यो चाहिँ पहिला पनि दिँदै आइरहेकोमा यसपालि पनि त्यसलाई निरन्तरता दिने सम्बन्धमा रहेको छ प्रस्ताव नम्बर पाँच यहाँ पेश गर्न चाहन्छु पहिलादेखि नै जोखिम भत्ता र प्रोत्साहन भत्ता पाएका व्यक्तिहरूलाई मात्रै हाम्रो काठमाडौँ महानगरपालिकामा नगर प्रमुखज्यूको सचिवालयमा बस्ने कर्मचारी उपप्रमुखज्यूको सचिवालयमा बस्ने कर्मचारी र प्रमुख प्रशासकीय अधिकृतको सचिवालयमा बस्ने कर्मचारी चाहिँ 24 आवर कुनै पनि बेला आउनुपर्ने भावनाले उहाँहरूलाई 50% भत्ताको व्यवस्था रहेछ त्यसै गरिकन फोहोरमा काम गर्ने फोहोर व्यवस्थापनमा काम गर्ने र त्यसका सवारी चालकहरूलाई जुन हिजोदेखि दिइआएको यो नयाँ प्रस्ताव चाहिँ हामीले गरेका छैनौँ 5 बजेको समयदेखि 10 बजे र 1 बजेदेखि कति भइसक्यो 1 बजेदेखि उनीहरूले अब आवश्यकता अनुसार जति भएसम्म पनि काम गर्नुपर्छ त्यो काम समयमा केही अनियमितता भएमा चाहिँ वातावरण विभागलाई सम्पर्क गर्दा भयो भने हजुर हुन्छ हजुर धन्यवाद आजको यस कार्यपालिका बैठकका अध्यक्ष मार्फत मेरो केही सुझाव भएको छ प्रदेशको लोकसेवा आयोग र माथिल्लो तहबाट आएको कर्मचारी मात्रै राख्ने व्यवस्था छ अहिले ज्यालादारीमा र करारमा लिने व्यवस्थाहरूलाई चाहिँ खारिज गरिएको छ सेवा करारमा चाहिँ लिन सकिन्छ सेवा करारमा हामीले उदाहरणको रूपमा सरसफाइ कर्मचारी पनि थप्दैछौँ 300 हारारीमा र जुन कर्मचारीहरूलाई चाहिँ वार्ड लेभलमा पनि खटाउन सकिन्छ वार्ड लेभलमा पनि सरसफाइको कामदेखि लिएर अरू क्रियाकलापमा लाउन सकिन्छ र यहाँ भएको जुन हुबहु पुरानो वर्षकै कपी भयो भन्ने कुरामा वडाध्यक्षज्यूहरूलाई त्यस सम्बन्धी केही अझ अरू क्रिएटिभ आइडियाज भए चाहिँ कार्यपालिका बैठकभन्दा अगाडि नै पेस गरिदिनु भए चाहिँ त्यो क्रिएटिभ आइडियाहरू फेरि कार्यपालिका बैठकमा ल्याउन सकिन्छ भन्ने कुरा भन्न चाहन्छु र प्रस्ताव नम्बर 5 यहाँ पेस गर्न चाहन्छु धन्यवाद प्रस्ताव नम्बर 6 रहेको कुरा अझै छलफल गर्न बाँकी रहेकाले अर्को बैठकमा सरेको छ प्रस्ताव नम्बर 7 प्रमुख 2079/80/231 निर्णयअनुसार 1 महिनाका लागि लिएको कामदारको निर्णय अनुमोदन गर्ने सम्बन्धमा यो पहिला पनि भइसकेको थियो टेक्निकल डिफिकल्टिजले गर्दाखेरि फेरि प्रस्ताव आएको छ प्रस्ताव नम्बर 7 पेस गर्न चाहन्छु हस् धन्यवाद
प्रस्ताव नम्बर 8 मा रहेको ओपन स्पेस स्ट्रेटजी एन्ड गाइडलाइन्स प्रतिवेदन तयार गर्ने सम्बन्धमा यस सम्बन्धी प्रेजेन्टेसन पेश गर्नलाई चाहिँ आदरणीय मिलन राईज्यूलाई यो विविध पछाडि गरौँ है. हुन्छ, हस् हस् हस्, धन्यवाद. प्रस्ताव नम्बर 9 मा रहेको करुणामय रातो मच्छिन्द्रनाथको मूर्ति किर्तिपुरमा स्थापना को लागि अनुदान उपलब्ध गराउने सम्बन्धमा यस सम्बन्धी आदरणीय प्रवक्ताज्यूलाई केही राखिदिनु हुन अनुरोध गर्दछु. 17 लाख. हस्, धन्यवाद. प्रस्ताव नम्बर 7 पेश गर्न चाहन्छु. धन्यवाद. प्रस्ताव नम्बर 9 थियो, 9, धन्यवाद. प्रस्ताव नम्बर 10 मा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 32 मा घर भाडा लिने सम्बन्धमा यस सम्बन्धी केही प्रस्ताव नम्बर 10 पेश गर्न चाहन्छु. धन्यवाद. प्रस्ताव नम्बर 11 विविधमा रहेको काठमाडौँ महानगरपालिका नगर कार्यपालिका सदस्य श्री कञ्चना नेपाली जीको पति राजेन्द्र बहादुर हरिजनलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धमा यस सम्बन्धी केही राखिदिन अनुरोध गर्छु. धन्यवाद प्रमुखज्यू. धन्यवाद. वडा नम्बर 23 मा निर्वाचित दलित महिला सदस्य श्री कञ्चन नेपाली हरिजनको पति राजेन्द्र बहादुर हरिजन मिति 78/10/3 अकस्मात मस्तिष्कघात भई लडी उपचार गर्ने क्रममै र अहिले पनि त्यही अवस्थामा रहनुभएको र उहाँको आर्थिक अवस्था कमजोर भएकोले वडा कार्यालयको पनि सिफारिस सहित चाहिँ आर्थिक सहायताका लागि आएको छ र यहाँ चाहिँ प्रमुखज्यूबाट प्रस्ताव चाहिँ अहिले 5 लाख आर्थिक सहायता दिने भन्ने प्रस्ताव भएको छ. यही कुरा म प्रष्ट पार्न चाहन्छु. धन्यवाद. प्रस्ताव नम्बर 11 पेश गर्न चाहन्छु. धन्यवाद. 11 खमा रहेको काठमाडौँ महानगरपालिका वडा नम्बर 32 सदस्य श्री सीता वासु विसुङदेव एकैछिन पनि केही स्पष्ट गरिदिन चाहन्छु. यसमा हाम्रो स्वास्थ्य विभागलाई हरेक वडामा जनचेतना फैलाउनलाई समेत अस्ति अगाडि बढिसकेको छ र यो औषधि छर्ने विषयमा त्यो छरिने औषधिले चाहिँ हाम्रो श्वास प्रश्वास र हाम्रो स्वास्थ्यमा असर पर्ने हुँदाखेरि त्यो औषधि छर्ने काम चाहिँ गरिएन तर चुना त्यो चूर्ण लाइम चाहिँ छर्ने काम गरिएको थियो जुन चाहिँ फेरि बर्खाले पखालिँदो रहेछ. त्यसको लागि चाहिँ अब अरू कुनै वैकल्पिक उपाय पनि खोजी भइरहेको र वार्डमा चाहिँ टेस्ट किटको लागि पनि प्रशासनिक रूपमा अगाडि बढेको छ. हरेक वार्डमा चाहिँ यो डेङ्गी सम्बन्धी ब्लड टेस्ट अथवा सम्बन्धित के टेस्ट हुन्छ त्यो टेस्टलाई चाहिँ अगाडि बढाउने चाहिँ निर्देशन हाम्रो स्वास्थ्य विभागलाई पनि गएको छ र अरू यो भवन मापदण्ड जुन भन्नुभयो अस्थायी टहरा भन्ने चाहिँ हुँदै हुँदैन, अस्थायी भन्ने चिज नै हुँदैन, त्यो थाहै नै हो र त्यो स्टिल स्ट्रक्चर बनाए पनि वाल सिस्टम बनाए पनि आरसिसी बनाए पनि नक्सा पास गर्नै पर्छ र लिज गरिएको जग्गामा पनि नक्सा पास हुन्छ. त्यसको लागि सहमति ल्याइसकेपछि नक्सा पास हुन्छ. यस सम्बन्धी सम्पूर्ण डिटेल जानकारी चाहिँ हाम्रो नक्सा सम्बन्धी विभागमा हुनुभएको विभागीय प्रमुखलाई चाहिँ हाम्रो विभिन्न वार्डमा रहेका इन्जिनियरहरूलाई त्यसको गाइडलाइन प्रदान गरिदिन पनि हामी अनुरोध गर्नेछौँ जसलाई चाहिँ जसको पछाडि चाहिँ हरेक वार्डमा रहेका इन्जिनियरहरूले पनि सेवाग्राहीहरूलाई यसरी चाहिँ नक्सा पास गर्न सक्नुहुन्छ, यसरी चाहिँ सम्पत्ति करको दायरामा आउन सक्नुहुन्छ भनेर निर्देशन दिन सहज हुन्छ. यसको लागि त्यस्तो आतिनुपर्ने कुरा केही छैन. हामीले 90 दिनको सूचना चाहिँ नियमित रूपमा बनेका संरचनाहरू पास गर्नलाई हो. जस्तै सार्वजनिक जग्गा मिचेर कसैले बनाएको चाहिँ नक्सा पास हुँदैन, त्यो चाहिँ गलत नै हुन्छ. सार्वजनिक जग्गा ओपन स्पेस ग्रिन कोरिडोरहरू त्यो ओपन नै हुन्छ र हाम्रो महानगरपालिकाले गरिरहेको अहिलेको काम कारवाही चाहिँ सबै नियम पूर्ण नै छ. अनैतिक इलिगल काम कुनै पनि गरेको छैन. हामीलाई दैनिक 50 वटाभन्दा बढी उजुरी पनि आउँछ सार्वजनिक जग्गा मिचेको र मापदण्ड विपरीत बनेको. हामीले विशेष गरी अहिले चाहिँ कमर्सियल बिल्डिङ अथवा हस्पिटल बिल्डिङ अथवा शैक्षिक संस्था जुनमा चाहिँ मान्छेको फ्लो एकदमै धेरै हुन्छ त्यो चाहिँ स्ट्रक्चरली सेफ पनि हुनुपर्छ, भुइँचालो प्रतिरोधक पनि हुनुपर्छ. त्यसमा चाहिँ विशेष जोड दिइरहेका छौँ. अहिले हामीले चाहिँ त्यो पब्लिक फ्लो भएको ठाउँमा चाहिँ नियमअनुसार हुनु पऱ्यो, मान्छेको सेफ्टीमा एकदमै ध्यान दिनुपर्छ. उदाहरणको रूपमा हामीले फुटपाथलाई चाहिँ हिँड्नको लागि हो भनेर हामीलाई चाहिँ सुरुमा गर्भवती महिलाहरूले दृष्टिविहीन व्यक्तिहरूले चाहिँ एकदमै कम्प्लेन गर्नुभयो त्यो फुटपाथ बाहेकहरू हिँड्नलाई ठाउँ नभएर गर्भवती महिला चाहिँ एक स्टेप मुनि तल ओर्ने माथि चढ्दा पनि उहाँहरूको गर्भ तुहिने धेरै केसेसहरू देखियो. विशेष गरी चाडबाडको बेलामा फुटपाथमा बाहेकहरू हिँड्ने ठाउँ छैन,
सडकमा गएर हिँड्दाखेरि दृष्टिबिनहरूलाई गाडीले हानिदिने समस्या भएर चाहिँ फुटपाथ चाहिँ हिँड्नकै लागि हो, सडक गाडी कुद्नकै लागि हो भन्ने कुरा हामी चाहिँ सबै सिस्टममा आउन खोज्दैछौँ। काठमाडौँ महानगरपालिका पुरै आफै सिस्टममा आउन खोज्दैछ र विशेष गरी यो नक्सा पास सम्बन्धी चाहिँ जानकारी वार्ड लेभलमा पनि हुनेछ र डेङ्गी सम्बन्धी पनि अगाडि बढेको कुरा जानकारी दिन चाहन्छु। र तपाईँहरूलाई एउटा प्रिन्ट आउट आएको होला, यसमा 29 विभिन्न प्राइभेट संस्था जसले फोहोर उठाउँछ उनीहरूको कतिवटा ट्रिपर छन्, कुन कुन वार्डमा कार्यरत छन् भन्ने पनि कागज तपाईँहरूकोमा आएको छ। यसको लागि चाहिँ तपाईँहरूको 32 वार्डमा एकजना वडा सदस्यलाई चाहिँ यसको नियमन गर्नलाई तपाईँहरूले तोक दिनुभयो भने त्यो ट्रक कति बजे आउँछ, कति बजेभित्र गइसक्नुपर्ने, बिहानको यति समयमा मात्रै उठाउनु, दिउँसोभरि उठाएर नबस्नु भन्ने नियमन गराउन सक्नुहुन्छ। तपाईँहरूको वडा सदस्य जसलाई तोक्नुहुन्छ उहाँहरूले नियमन गराउन सक्नुहुन्छ। र पैसा मन परी उठाएको खण्डमा एकजना वडा सदस्यले यही सम्बन्धी चाहिँ हेर्नुभयो भने 500 ठाउँमा 5,000 उठाएको छ कि अथवा 300 ठाउँमा 600 उठाएको छ कि के छ, त्यो एउटा कति पैसा उठाउने भन्ने चाहिँ कार्यविधि हामी बनाएर आगामी नगरसभाबाट पास गर्नेछौँ। तर त्योभन्दा अगाडि अहिले कसरी उठाइएको छ, कुन समयमा उठाउनु पर्ने, कुन कुन घरमा कुन कुन एरियामा गएको छ अथवा गएको छैन, कताबाट कम्प्लेन आएको छ भन्ने चाहिँ तपाईँहरूले एकजना वडा सदस्य तोक दिनुभयो भने उहाँहरूलाई नियमन गर्न सजिलो हुन्छ। त्यसको लागि तपाईँहरूलाई यहाँ नाम, फोन नम्बर, संस्थाको नाम र उहाँहरूको ट्रिपर सङ्ख्या कति छन् र कुन कुन वडामा कार्यरत छन् भन्ने डाटा आएको छ, तपाईँहरूले यसमा सहकार्य गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र के हुन्छ केही थोरै राख्नुहोस्, प्रजन शक्ति घटेको छ भने चाहिँ हो। धन्यवाद। उहाँले प्रस्तुत गर्नुभएको प्रेजेन्टेसनमा यो ओपन स्पेस स्ट्राटेजी गाइडलाइन भनेर किताब बनाउने भन्नुभएको छ, त्यो किताब बनाउनलाई 24 मान्छेहरू एक वर्ष लामोमा 1.5 वर्षसम्म चाहिँ काम गर्नुहुन्छ अफिस आवरमा 10-5, र उहाँहरूले काम गरेर लास्टमा चाहिँ एउटा किताब निकाल्नुहुन्छ। जस्तै हाम्रो नेसनल बिल्डिङ कोड भए जस्तै पार्कहरू, ओपन स्पेसहरू यो कस्तो हुनुपर्छ भनेर एउटा गाइडलाइन बनाउनलाई कति भन्नुभयो 79 लाख एक वर्षमा खर्च हुने, त्यो चाहिँ उहाँले प्रस्ताव गर्नुभएको छ। यो प्रस्ताव नम्बर 8 भएको तपाईँहरूमा पेस गर्न चाहन्छु। जिज्ञासा भयो सोध्न सक्नुहुन्छ। मलाई लागेको कुरा के चाहिँ 8 हजुर, अहिले एउटा ठोस चाहिँ अब डकुमेन्ट चाहिँ एउटा प्रपोजल चाहिँ ल्याएर चाहिँ अर्को बैठकमा चाहिँ पास गर्ने गरी गऱ्यो भने बेस्ट होला, किनभने साथीहरूलाई अध्ययन एकचोटि भयो के कस्तो किसिमको यसले के गर्न प्रभाव पर्छ, किनभने योभन्दा धेरै पार्कहरू चाहिँ निर्माण भइसकेको अवस्था देखिन्छ। अहिले उहाँको चाहिँ जुन चाहिँ अब भिजुअल हेर्दाखेरि चाहिँ अब यसलाई पनि फेरि परिमार्जन गर्नुपर्ने जस्तो पनि देखिएको छ, जस्तै जस्तै बानेश्वरको चाहिँ रुख सुकेकोदेखि लिएर त्यसरी विभिन्न किसिमको छन्, र त्यसलाई चाहिँ अब इन डिटेल्स चाहिँ अब कुन मोडेलबाट कसरी जान सकिन्छ भन्ने सवालमा एउटा सानो प्रपोजल जस्तै भयो भने त्यो स्टडी गरेर अर्को बैठकमा चाहिँ पेस गर्ने गरी गऱ्यो भने बेस्ट होला। त्यो प्रपोजल चाहिँ अर्को कार्यपालिका बैठकभन्दा 7 अगाडि चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूहरूलाई पिडिएफमा भए पनि हुन्छ, प्रिन्टेडमा भए पनि हुन्छ, यो उहाँहरूलाई प्रदान गरेर यो खास उहाँले पार्क बनाउन खोज्नुभयो होइन, पार्क कस्तो बन्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा गाइडलाइन, जस्तै हामीले घर चाहिँ 14 पिलर हुनु पऱ्यो, बिम चाहिँ यति हुनु पऱ्यो अनि भुइँचालो प्रतिरोधक हुन्छ भने जस्तै पार्कमा यस्तो घाँस हुनु पऱ्यो, यस्तो फुलहरू हुनु पऱ्यो, यसको इको सिस्टम कस्तो हुनु पऱ्यो भन्ने गाइडलाइन भयो भने भोलिका दिनमा काठमाडौँ महानगरपालिकालाई मात्रै नभएर देशभरिका नगरपालिकाहरूले त्यो गाइडलाइनलाई युज पनि गर्न सक्छ। र त्यो सम्बन्धी चाहिँ प्रपोजल चाहिँ डिटेल तपाईँले आगामी कार्यपालिका बैठकभन्दा 7 अगाडि सबैलाई अध्ययन गर्ने समय दिनुभयो भने हामीलाई सहज हुन्छ। र यस पछाडि हाम्रो उपप्रमुखजीलाई केही राखिदिनु हुने अनुरोध गर्दछु। धन्यवाद। काठमाडौँ महानगरपालिकाका प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम यहाँहरू सबैजनालाई हाम्रो महान चाड बडा दसैँको शुभकामना छ, र त्यसको साथसाथै तिहारभन्दा अगाडि सायद भेट त होला, यद्यपि हामी सबैको महान चाड बडा दसैँ तिहार, त्यसै गरी नेपाल सम्बत 1143 र छठ र त्यसै गरी ईदको उपलक्ष्यमा यहाँहरू सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु।
आज प्रेजेन्ट गर्नुभएकोमा मिलन राईज्यूलाई पनि धेरै धेरै धन्यवाद छ. ओपन स्पेस स्ट्राटेजी र गाइडलाइन कस्तो बनाउने भनेर महानगरले एउटा इनिसिएट लियोस् र सँगसँगै त्यो गाइडलाइन बनाउनको लागि उहाँहरूले आफ्नो कन्सल्टेन्सी दिने भन्ने कुराहरू जुन प्रेजेन्ट गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद. र यो रिटन डकुमेन्टमा पनि दिनुभयो भने सबैलाई सजिलो पनि हुन्छ पक्कै पनि. र आज सम्पूर्ण एजेन्डाहरूमा त डिस्कस भइसकेको छ र सँगसँगै एउटा एजेन्डा विविधकै रूपमा आज हामी त्यो पास पनि गर्नुपर्छ जस्तो लाग्छ जुन म यहाँहरूको माझ प्रस्तुत पनि गर्न चाहन्छु. स्वास्थ्य मन्त्रालयले शिक्षण जति पनि शिक्षण संस्थाहरू छन् त्यसका वरपर मापदण्ड बनाएको छ. ती वरपर चाहिँ मदिरापान र त्यसै गरी त्यति मात्र होइन मदिरा र सँगसँगै सुर्तिजन्य पदार्थहरू बेच्न नपाइने भन्ने नियम बनाएको छ. त्यो नियमलाई काठमाडौँ महानगरपालिकाले कार्यान्वयन गर्ने कुरा आज यस बैठकबाटै निर्णय गरियोस् भन्ने पनि चाहन्छु. विशेष गरी विद्यालयको हामीले विद्यालयलाई मोडल स्कुल बनाउने भनिरहँदाखेरि विद्यालय र विद्यार्थीको भविष्यलाई हामीले काठमाडौँ महानगरपालिकाले विशेष ध्यान दिइरहँदाखेरि त्यस वरपरका वातावरणमा पनि हामीले ध्यान दिनुपर्छ र यो मापदण्डलाई हामीले कार्यान्वयन गर्ने भन्ने निर्णय यस बैठकबाट होस् भन्ने पनि चाहन्छु. र यो पेस गरिदिनु हुन प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु. धन्यवाद. विद्यालय तथा अन्य शिक्षण संस्थाका वरपर स्वास्थ्य मन्त्रालयले तोकेको गाइडलाइन कति डायमिटरभित्र श्रुतिजन्य मादक पदार्थ बच्चाहरू नजिक हुँदा बेच्न नपाउने नियमलाई चाहिँ कार्यान्वयन गर्नलाई यहाँ पेस गर्न चाहन्छु. धन्यवाद अध्यक्षज्यू र उपप्रमुखज्यूले जसरी यहाँ एजेन्डा आयो हुन त यो ठिक केही दिन अगाडि डरपर्काले सृजन पदार्थलाई सार्वजनिक स्थलमा नियन्त्रण गर्ने कुरा आएको छ. मैले थाहा पाएअनुसार चाहिँ 100 मिटरको दुरीमा हुन्छ यो चाहिँ पब्लिक प्लेस भन्नाले पब्लिक प्लेसमा पनि भयो र विद्यालय त स्वतः भयो हस्पिटल पनि भयो. तर हजुर अस्ति आएको जुन निर्णय छ हाम्रो त्यसको स्ट्राटेजिक प्लानिङ चाहियो कि वडाले कसरी त्यसलाई चाहिँ अब कार्बनमा ल्याउने त एउटा चाहिँ सूचना आउँदैमा कार्बन होला त त्यस कारण यसको लागि पनि स्ट्राटेजिक प्लानिङ गाइडलाइनहरू प्रत्येक वडामा गएर त्यो त्यसलाई कसरी परिचालन गर्ने विथ बजेट पनि जानु पर्ला के गर्नुपर्छ यसमा चाहिँ विस्तृत रूपमा आइदिए राम्रो हुन्छ जस्तो लाग्छ. धन्यवाद. हस् धन्यवाद. विविधतर्फ अन्य केही नरहेकाले आजको नव कार्यपालिका बैठक अन्त्य भएको घोषणा गर्न चाहन्छु. धन्यवाद.